मैले भोलि 2 बजी बाह्रलाई भेट्नै पर्छ। मेरो सुमा हुनु, मेरो सुमा काठमाडौँ हुन्छ, अब हाम्रो उही भेट हुन्छ, काठमाडौँ जानुभएको छ। मेरो पनि स्कुलको यो बुद्ध आदर्श माविको सञ्चार समितिको अध्यक्ष हुन्छ 9 वर्षको। भनेपछि अब भोलि कसरी काठमाडौँ पुग्नुहुन्छ? म अब अहिले गएर कहाँ पुग्छु, सन पुग्छु पुग्छु नि त, तपाईँलाई विदा गरेर त म हिँडिहाल्छु नि। सिन्धुली हुँदै फुर्कोट निस्केर टक्कै केटी पुग्छ काठमाडौँ, बकुण्डे बेसी हुँदै आफै चलाने हो सर, कसले चलाइदिन्छ? महाकाली पुग्यो यहाँ त केही पनि जियो त केही मलाई लाग्यो केही छैन। यो आठलाई गाउँपालिकामा छिर्दै गर्दा मैले मेरो दौडानमा मैले 3 दिन अगाडि म उहाँलाई हिँडेँ बुद्धशान्तिबाट, र महाकाली गएर आएँ, अब नहिँडे पनि हुन्छ जस्तो भान भयो सबैलाई। महाकाली पुगी अब सबै यात्रा पुरा गरेँ, अब चाहिँ नहिँडे जस्तो भान गर्नुभयो त्यहाँ गाउँपालिका भरिकाले। मलाई गाउँपालिका अन्तिममा मात्रै सखा भोग त्यहाँको सम्मान पाएँ मैले 16 दिन पछाडि, र मैले गाउँपालिका अध्यक्षलाई पत्रकार राखेर उहाँलाई चिरिया तपाईँले हेर्नु होला, किनभने मलाई आँखा भोलिबाट सर्कल गर्नु पर्थ्यो, उहाँले मलाई पैसा चाहिएको थिएन। म जहाँ पनि यो कुरा अहिले पनि राख्छु, भोलि पनि राख्छु, पर्सि पनि राख्छु, र यसरी नै सम्मान तपाईँ जो आउँछ नेपालको पहिचान राख्ने खालको मान्छे आएर यसो सम्मान गरिदिनु होला। प्रशासक केजीव मात्रै हुँदा पनि यहाँ तपाईँहरू टिम हुनुहुन्छ, अध्यक्षज्यू नहुँदा पनि यति सम्मान पाउनु भनेको मेरो ठुलो कुरो हो। मैले तपाईँहरूलाई एकदम सरदार साथ भन्न पाउँछु, किनभने उहाँकै कक्षमा राखेर उहाँकै बसेको ठाउँमा राखेर तपाईँले मलाई सम्मान गरिदिनु भएको छ, यसमा तपाईँलाई मुरी धन्यवाद दिन्छु। नभन्दै आठा युवा गोलेगाउँ गनिकाबारी भन्ने ठाउँ छ, त्यो ठाउँको नाम गनिकाबारी भन्थ्यो। म जन्मिएको 2028 साल हो मेरो नागरिकतामा चाहिँ, 2028 साल मङ्सिर 6 गते सोमबार दिउँ म, र मलाई त्यो नागरिकतामा अलिकति मेरो बेसी राखेनन् बुवाहरूले, अब बनाउने बेलामा मैले यता घरपट्टिबाट बनाएको हस्बेन्डबाट बनाएको नागरिकता, र 28 साल लाग्दाखेरि चाहिँ फेरि हुन्छ भन्दाखेरि हामीले तर व्यवसाय तर 26 सालको हो, 55 वर्ष कि भएँ, तपाईँहरूले त क्यालकुलेसन गर्नु होला। यो दौडानमा तपाईँले यो आठाईमा त हिजोको मेरो तपाईँको आठाई छिर्ने बित्तिकैको सङ्ग्रौला गाउँदेखि लिएर तपाईँको त्यहाँनिर पौडेल गाउँदेखि लिएर सापकोटा गाउँदेखि लिएर स्कुलको सहरदेखि लिएर हेड सरदेखि लिएर मलाई त्यहाँ सबै ठाउँमा कोटेसन गरेर त्यो ठाउँ घुमाउनु मैले हिजो पाएँ। मैले आठाईको छाते ढुङ्गा घुमेँ, आठाईको स्कुल घुमेँ, हाम्रा हेड सर त्यतिखेर हाम्रा बद्री ओली हुनुहुन्थ्यो मेरा पालामा, बद्री ओली सर, तपाईँ सानाले अलिक थाहा पाउनु भएको होला, अब कतिजना थाहा पाउनु भएको छैन होला। र आठाईको पोखरी स्कुलको दयनीय देखेँ, त्यसमा मैले भन्नै पर्छ पोखरी स्कुललाई अझै राम्रो बनोस् भन्ने मेरो धारणा छ। पोखरी स्कुलमा पढेको विद्यार्थीले पनि भन्नुभएको